तर त्यो दिपेश है मलाई विदेश गर्दा बिर्से यार त्यो त यार त्यो त खत्तम रहेछ यार यस्तो स्वार्थी मान्छे त कोही हुनु हुँदैन क्या मान्छे यार पैसा कमाएपछि हो क्या पैसा कमाएपछि औकात देखिन्छ क्या केडा हो सरप्राइज त्यसलाई हामीले कति सम्झ्यौँ है यसलाई लास्ट यसलाई मनमा हामीले कम माया गरे हो त गाउँमा जति कति सम्झ्यो होला भन्दै कसैले सम्झेन कसैले सम्झेन के ल्याइस् नि हामीलाई के ल्याइदिए कसैले ल्याउनु त खासै के ल्याएर मैले पार्टी खोल्तिर आएको थियो अँ भने स्वतन्त्र पार्टी त अब त फेरि खतरा भइहाल्यो नि त त्यसो खतरै भयो अब चाहिँ के हुन्छ कि भन्ने हो क्या अब चाहिँ के कस्तो यार तिमीहरू यार आफूलाई झन् कस्तो घुम्नु मलाई झन् उहाँदेखि आएको झन् केटाले घुमाउला भनेको घुमाउनु जानु मलाई घरै गएको छैन म घरै गएको छैन एक्कासी आइदिएर है केटा हामी एक्कासी बन्दीपुरतिर अब घरतिर फर्किँदा होइन म घरै गएको छैन घर जामै ए घर भने त गइरहेको नि ब्रो होइन मुस्ताङ जाने अब जानु त हो नि ब्रो अब बन्दीपुर भर्खरै आइपुग्यो अब उहाँ मुस्ताङ टाढा छ अब जानै 12-1 बज्छ अब कहाँ बस्ने के गर्ने अलपत्र परिन्छ होला यार ए ब्रो त केही टेन्सनै लिनु पर्दैन क्या हामी छौँ त यार हामी हेर्छौँ कि सबै कुरा त केही गर्नु पर्दैन बेला बेला पैसा दिनु मात्रै हो ओके नलिने यार मेरो मामाको आफ्नै होटल छ क्या त्यहाँ पुरा ल्याबिस छ क्या बेला बेलामा छतबाट पानी चुइन्छ त्यही पहिलो प्लास्टिकले टाल्छ कि होला म कल गरिहालेँ केटा अहिले ल्याइस अहिले प्रिमियम होटलमा स्टे गरौँ न यार यत्रो बाहिरबाट आएको छ मलाई हाम्रोलाई भन्दा पनि राम्रोलाई थाहा न तिमीलाई के थाहा छ नि यस्तो के होला नि के अनलाइन के बुकिङ सुकिङ केही छैन त्यही त भने यसलाई केही थाहा नै छैन क्या होटल बुक गर्नलाई त इसेवा छ नि मतलब इसेवा एप खोल्ने अनि त्यसपछि गएर इसेवामा रहेको यहाँ होटलको अप्सन छ नि यहाँ चुज गर्ने अनि आफ्नो डेस्टिनेसन राख्ने कहाँ जाने हो भनेर अनि त्यहाँ अभाइलेबल होटलहरू देखाउँछ क्या अनि त्यसपछि बुक गर्ने क्या ब्रो इजी छ क्या ब्रो ल मैले होटल पनि बुक गरेँ तिमीलाई इसेवामा टप पनि गर्दैछु मैले ल थ्याङ्क यू यार म पनि काहीँ फ्री छु नि कि यसले हामीलाई के सोचे हामी दुवैजना रिच हो यार के नेपाल बस्यो भन्दा बेरोजगार त सोचेन नि यसले हामीलाई के हो यस्तो नसोच है त ढुक्कसँग इन्जोय गर टक्कलार के बिल सिल केही त चिन्ता नलि हामी छौँ क्या बिल सिलको त उता दिउँ न विदेशबाट आएछ अफकोर्स नि यार यहाँ हाम्रो रुमहरू सरी बाबु हामी सानो बच्चाले रुम दिँदैनौ नि तिमीसँग आइडी कार्ड छ 24 वर्ष लागिसक्यो नि अब होटल बुकिङ पनि ई सेवाबाटै